हेलो एन्ड नमस्ते भाइ बहिनीहरू, स्वागत छ हजुरहरूलाई आइटी एजुकेसन नेपालको हाम्रो यो आइटीको प्लेटफर्ममा है। अनि मैले तपाईहरुलाई लास्ट भिडियोमा के पढाएको थिएँ, च्याप्टर 6 यस है। त्यसपछि मैले च्याप्टर 6 मा तपाईहरुलाई कुन टपिक पढाएको थिएँ त, प्रोसेसिङ युनिट। यस, कतिजनालाई सम्झिनु भएको छ, कतिजनाले सम्झिनु भएको छैन, तर सम्झिनु पर्यो है। मैले जे पढाउँछु त्यो याद हुनु पर्यो है, सम्झिनु पर्यो तपाईहरुले। अनि पो बल्ल मलाई पनि पढाउन मजा लाग्छ त है। ल अब आज यो च्याप्टरमा चाहिँ हामी के पढ्न जाँदै छौं, तपाईहरुले देख्न पनि सक्नुहुन्छ। यो टपिकको नाम, यो च्याप्टरको नाम के रहेछ त, सफ्टवेयर है। सफ्टवेयर भनेको के हो त, हामीले कति ठाउँमा सुनिरहेको हुन्छौं नि त। सफ्टवेयर हालेको ल्यापटपमा चल्दै चलेन है, मोबाइलमा एप्लिकेसन हालेको ह्याङ भएर मोबाइल जात्रै छ भनेको पनि सुनिन्छ ठुल्ठुलो दाइ दिदीहरूले। हो, त्यो सफ्टवेयर भनेको के रहेछ त, आज हामी पढ्छौं है। ल्यापटपमा कति राम्रो राम्रो सफ्टवेयर हुन्छ, गेमको सफ्टवेयर हुन्छ, हामी गेम पनि खेल्न मिल्छ भन्दै कतिले कुरा गरेको सुन्नु भएको छ होला। हो, त्यो सफ्टवेयरहरू भनेको के हो, आज हामी पढ्छौं है त। ल अब यो च्याप्टर सकिसकेपछि चाहिँ है, तपाईहरुले चाहिँ के कुराको आन्सर दिन सक्नुहुन्छ भन्दाखेरि, व्हाट इज सफ्टवेयर, सफ्टवेयर भनेको के हो है। कसैले तपाईहरुलाई ल बाबु भन त सफ्टवेयर भनेको के हो भनेर सोध्यो भने फ्याट्टै भनिदिनु पर्यो। फेरि नानी सफ्टवेयर के हो भन्दा चाहिँ भन्ने होइन नि, बाबु नानी दुईटै जे भने पनि भन्न सक्नु पर्यो है। सफ्टवेयर भनेको के हो अनि हार्डवेयर भनेको के हो, बाबुले मात्रै जान्नुपर्छ भन्ने छैन, नानीहरूले पनि जान्नुपर्छ है त। ल अनि अर्को छ, लिस्ट आउट द टाइप्स अफ सफ्टवेयर। सफ्टवेयर कस्तो कस्तो टाइपको हुन्छ त है, हामीले ल्यापटपमा चलाउने सफ्टवेयरहरू कस्तो कस्तो खालको हुन्छ त्यो कुरा पनि हामी पढ्छौं है। अब अर्को छ, एक्सप्लेन द युज अफ सफ्टवेयर। सफ्टवेयर त पढ्यौं है, सफ्टवेयर हुन्छ भन्ने त हामीलाई थाहा भयो, तर त्यो सफ्टवेयरको युज चाहिँ केमा हुन्छ त, त्यो सफ्टवेयरको प्रयोग केमा हुन्छ, हामीले के चीजमा चाहिँ त्यस्तो खालको सफ्टवेयरहरूको युज गर्छौं त भनेर पनि हामी पढ्छौं है। अनि अर्को लास्टमा छ, डिस्क्राइब द फंक्सन अफ ओएस एन्ड एप्लिकेसन सफ्टवेयर। ओएस भनेको के हो र त्यसले के काम गर्छ, अनि एप्लिकेसन सफ्टवेयरहरू भनेको के हो। नातिनुहोस्, म तपाईहरुलाई सबै पढाउँछु, म सानो सानो कुरा पनि म तपाईहरुलाई नपढाइकन म छोड्दिन, किनकि तपाईहरुलाई जान्ने बनाउनु पर्यो नि त हैन। तपाईहरु त मेरो पो स्टुडेन्ट हो त, फेल बनाउनु त भएन, अरु भन्दा छी यस्तो पनि नआउने रहेछ भन्ने बनाउन त भएन। तपाईहरुलाई त मैले एकदमै ट्यालेन्ट बनाउनु पर्छ नि त है। हो, त्यही भएर म तपाईहरुलाई सानो सानो कुरा पनि भन्छु। ल भनेपछि हामीले लास्टमा के पढ्ने रहेछौं, द फंक्सन अफ ओएस एन्ड एप्लिकेसन सफ्टवेयर। ल अब सिधै हामी टपिकतिर जान्छौं। के लेखेको रहेछ, अब हामी यसलाई लाइन बाइ लाइन पढ्छौं र बुझ्ने कोसिस गर्छौं है त। सफ्टवेयर इज अ सेट अफ प्रोग्राम। यो चाहिँ के रहेछ त, धेरै प्रोग्रामहरुको चाहिँ कलेक्सन रहेछ के। प्रोग्राम भनेको के हो, हामी गएर खेल्ने उफ्रिने प्रोग्रामहरु होइन, सिंगिङ डान्सिङको प्रोग्राम होइन, त्यस्तो खालको प्रोग्राम होइन। यो के हो त, हामीले कोडिङ गरेर प्रोग्रामिङ गरेर गर्ने प्रोग्राम हो है। यो चाहिँ तपाईहरु ठुलो भएपछि त्यसपछि ल्यापटपमा बसेर के गर्नुपर्ने हुन्छ के, कोडिङ भन्छ है। तपाईहरुले ल्यापटपमा बसेर कोडिङ गर्नुपर्ने हुन्छ। यदि तपाईहरुलाई चाहिँ त्यस्तो गर्नु मन लाग्यो भने है, नयाँ नयाँ सफ्टवेयरहरू बनाउने, नयाँ नयाँ एप्लिकेसनहरू बनाउने। अब तपाईहरुले अहिले चलाइराख्नु भएको युट्युब पनि त कसैले बनाएको हो नि त, युट्युब कसैले बनाएको। त्यसपछि तपाईहरुले चलाउनुहुन्छ फेसबुक है, फेसबुक इन्स्टाग्राम, यो सबै के हो त, एउटा एप्लिकेसन हो। र त्यस्तै धेरै एप्लिकेसनहरू मिलेर, धेरै प्रोग्रामहरू मिलेर के भन्छ, सफ्टवेयर भन्छ के।
ल है त सफ्टवेयर इज अ सेट अफ प्रोग्राम्स which is designed to perform a well-defined function. कसरी बनाइन्छ भन्दाखेरि त्यसले चाहिँ एउटा केही काम गरोस् भनेर बनाइन्छ है। जस्तै अब तपाईहरुले चलाउने मेसेन्जर फेसबुक के छ त एउटा त्यो के हो एप्लिकेसन हो, त्यो मोबाइलमा हुन्छ, त्यो एप्लिकेसन हो। ल्यापटपमा हामीले ठुलठुलो सफ्टवेयरहरु हाल्यौ भने त्यो के हो त सफ्टवेयर हो है। अब त्यो सफ्टवेयरलाई तपाईहरुले चाहिँ कसरी चलाउनुहुन्छ एकचोटी इमेजिन गर्नुस् त। फेसबुकलाई मेसेन्जरलाई तपाईहरुले के को लागि युज गर्नुहुन्छ? फेसबुकमा तपाईहरु भिडियोहरु हेर्नुहुन्छ, मेसेन्जरमा भिडियो कलहरु गर्नुहुन्छ हैन, फोन गर्न मिल्छ, मेसेज गर्नु मिल्छ, एउटा काम त गर्नु मिल्छ नि त हैन। हो त्यसरी नै सफ्टवेयर पनि यसरी डिजाइन गरेको हुन्छ हैन, जसले चाहिँ एउटा काम गर्न सकोस् के। वेल डिफाइन्ड फंक्सन भनेको त्यसको एउटा पार्टिकुलर काम होस् के है। A program is a sequence of instructions written to solve a particular problem. ल सफ्टवेयर भनेको त प्रोग्रामको कलेक्सन रहेछ हामीले बुझ्यौं, तर प्रोग्राम भनेको के हो त? प्रोग्राम भनेको सिक्वेन्स अफ इन्स्ट्रक्सन, धेरै इन्स्ट्रक्सनहरु हुन्छ कुनै पनि एउटा पार्टिकुलर प्रब्लमलाई सल्भ गर्नको लागि है। अब जस्तै 2 + 2 गरे भने के हुन्छ? यसको आन्सर 4 हुन्छ। हामीलाई त थाहा छ, तर यो त सिम्पल छ नि त हैन। अब यो भन्दा गाह्रो ठुलठुलो हामीलाई सल्भ गर्नुपर्ने यस्तै खालको क्वेशनहरु आयो भने त हामी यतिकै सल्भ गर्न सक्दैनौं। त्यसलाई हामी फर्मुला युज गर्छौं अथवा हामी क्याल्कुलेटरको सहायताले गर्छौं। क्याल्कुलेटर पनि त के हो? एउटा प्रोग्रामबाट बनाएको कुरा हो हैन, प्रोग्राम गरेर प्रोग्रामिङ गरेर बनाएको चीज हो भनेपछि हो। यस्तो कुनै पनि एउटा पार्टिकुलर प्रब्लम सल्भ गर्नको लागि है तपाईहरुलाई के चाहिन्छ? इन्स्ट्रक्सन चाहिन्छ। जस्तै तपाईहरु अब केही गर्दै हुनुहुन्छ हैन, कतै जान लाग्नु भयो ठुलो कामको लागि, जस्तै अब स्पोर्ट्स चलिरहेको छ, तपाईहरुको स्कुलमा स्पोर्ट्स चलिरहेको छ। अब तपाईहरु भलिबल खेल्दै हुनुहुन्छ अथवा टेबल टेनिस खेल्दै हुनुहुन्छ, ब्याडमिन्टन खेल्दै हुनुहुन्छ भने तपाईहरुको कोचले तपाईहरुलाई सिकाउने, तपाईहरुको टिचरले तपाईहरुलाई के सिकाउनुहुन्छ? ल यस्तो गर, यहाँबाट यस्तो गर, यसरी खेल, त्यो बल यसरी समात, ब्याटलाई यसरी हान भनेर सिकाउनुहुन्छ हो कि हैन? हो त्यो भनेको के हो त? इन्स्ट्रक्सन हो है। तपाईहरुलाई एक्जाम पेपरमा एक्जाम हलमा एक्जाम लेख्ने बेलामा सुरुमा पेपर दिनुहुन्छ, त्यसपछि त्यहाँ आफ्नो नाम लेख भन्नुहुन्छ, रोल नम्बर लेख भन्नुहुन्छ, कति क्लास हो लेख भन्नुहुन्छ, कुन सेक्सन हो लेख भन्नुहुन्छ, इन्स्ट्रक्सन दिनुहुन्छ नि त। हो त्यो इन्स्ट्रक्सन नै के हो त? त्यस्तै खालको कुनै पनि एउटा पार्टिकुलर प्रब्लम सल्भ गर्नको लागि एउटा हामी इन्स्ट्रक्सन दिन्छ। एउटा इन्स्ट्रक्सन हुँदैन, त्यसमा धेरै इन्स्ट्रक्सन हुन सक्छ। हो त्यही इन्स्ट्रक्सनको सिक्वेन्स अथवा त्यही इन्स्ट्रक्सन धेरै इन्स्ट्रक्सनको कलेक्सनलाई के भन्छ? प्रोग्राम भन्छ। र त्यो प्रोग्राम त्यस्तै खालको धेरै प्रोग्रामहरुलाई को कलेक्सनलाई के भन्छ? सफ्टवेयर भन्छ। ल बुझ्नु भयो है। सफ्टवेयर गिव्स लाइफ टु दी कम्प्युटर। अब हामीले कम्प्युटरमा सफ्टवेयर नै भएन भने हामी के चलाउने त? कम्प्युटर त खुल्दा पनि खुल्दैन सफ्टवेयर बिना। सफ्टवेयर भनेको के होला भन्ने हामीलाई लाग्छ, तर के हुन्छ रियालिटीमा भन्दा सफ्टवेयर बिना तपाईको कम्प्युटर त एउटा मरेको लास जस्तो मात्र हुन्छ। त्यसलाई हामीले केही गर्न सक्दैनौं। खोल्यो खुल्दै खुल्दैन किनकि तपाईकोमा सफ्टवेयर नै छैन। हामीले सफ्टवेयर भए पो हामीले खोलेर चलाउँछौं त। अब सफ्टवेयरै भएन भने त हामीले कसरी चलाउने? हो त्यही भएर सफ्टवेयर गिव्स लाइफ टु दी कम्प्युटर। हामीले चलाउने कम्प्युटर, ल्यापटप, डेस्कटप जेमा पनि सफ्टवेयरले एकदमै ठुलो रोल खेलेको हुन्छ, ठुलो भूमिका खेलेको हुन्छ, ठुलो इम्पोर्टेन्स हुन्छ है सफ्टवेयरको। ल देयर आर 2 टाइप्स अफ सफ्टवेयर। के हुन्छ? नर्मल्ली दुईटा किसिमको हुँदो रहेछ सफ्टवेयर। अब हामीले सफ्टवेयर भनेको के हो त बुझ्यौं है। सफ्टवेयर भनेको प्रोग्राम, धेरै प्रोग्रामहरुको कलेक्सन रहेछ जसले चाहिँ उसको आफ्नो एउटा काम गर्छ है। त्यो सफ्टवेयरलाई हामीले किन बनाएको? उसले त्यही काम गर्छ।
अब मलाई मेसेजहरू गर्नको लागि एउटा सफ्टवेयर चाहियो हैन, र मैले त्यो के गरेँ मेसेन्जरले सपोज। अब मलाई मेसेज गर्नुपर्ने छ, अब मैले क्याल्कुलेटर युज गरेर त हुँदैन नि त। क्याल्कुलेटरले मलाई मेसेज गर्ने फङ्सन दिन्छ त दिँदैन। भनेपछि हामीलाई जे काम गर्नको लागि हामीले त्यो सफ्टवेयरलाई डिजाइन गरेको छौँ त्यसले त्यही मात्रै काम गर्छ, त्यसले अरू काम गर्दैन। ल अब के हुँदो रहेछ, दुईटा किसिमको सफ्टवेयर हुँदो रहेछ। एउटा हो सिस्टम सफ्टवेयर, अर्को हो एप्लिकेसन सफ्टवेयर। एउटा रहेछ सिस्टम सफ्टवेयर, अर्को रहेछ एप्लिकेसन सफ्टवेयर। तपाईहरुले याद गर्नुपर्छ है, सफ्टवेयर भन्ने बित्तिकै देयर आर टू टाइप्स अफ सफ्टवेयर। फर्स्ट वान इज सिस्टम सफ्टवेयर एन्ड सेकेन्ड वान इज एप्लिकेसन सफ्टवेयर। के रहेछ, फर्स्टमा सिस्टम सफ्टवेयर, त्यसपछि रहेछ एप्लिकेसन सफ्टवेयर। ल अब सिस्टम सफ्टवेयर भनेको के रहेछ त हेरौँ है त। सिस्टम सफ्टवेयर, the system software is a collection of programs designed to operate, control and extend the processing capabilities of a computer itself। के रहेछ त सिस्टम सफ्टवेयर भनेको पनि एउटा प्रोग्रामहरूको कलेक्सन नै रहेछ है। धेरै प्रोग्रामहरू मिलेर बन्दो रहेछ यो सिस्टम सफ्टवेयर पनि, जसले चाहिँ के गर्न हेल्प गर्छ भन्दा डिजाइन टु अपरेट, कन्ट्रोल एन्ड एक्सटेन्ड द प्रोसेसिङ क्यापेबिलिटिज अफ अ कम्प्युटर इट्सेल्फ भनेको, जसले चाहिँ त्यसलाई चाहिँ हामीले किन डिजाइन गरेको हुन्छौँ भन्दाखेरि त्यसले चाहिँ के गर्न हेल्प गर्छ, कम्प्युटरलाई अपरेट गर्न भनेको कम्प्युटरलाई खोल्न, कम्प्युटरलाई कन्ट्रोल गर्न, अनि कम्प्युटरको प्रोसेसिङ जस्तो जस्तो छ नि। किनभने त कम्प्युटरमा के हुन्छ, फर्स्टमा हामी इनपुट दिन्छौँ र त्यो भित्र गएर के हुन्छ प्रोसेसिङ हुन्छ हैन। मैले लास्ट च्याप्टरमा पढाएको छु यो कुरा। त्यसपछि प्रोसेसिङ भएर त्यहाँबाट के निस्किन्छ, आउटपुट निस्किन्छ। भनेपछि अब यो प्रोसेसिङ कतिको फास्ट गर्ने अथवा कतिको स्लो गर्ने प्रोसेसिङ हैन। अनि प्रोसेसिङ गर्दा गर्दा ह्याङ हुने हुन्छ कम्प्युटर पनि, अलि पुरानो हुँदै गएपछि, अलि ओल्ड जेनेरेसनको हुँदै गएपछि हैन। हो त्यस्तो कुराहरू प्रोसेसिङको क्यापेबिलिटिज, उसको प्रोसेसिङ गर्ने कतिको खुबी छ, कतिको क्यापेबल छ, त्यो कुराहरूलाई पनि हेर्छ। भनेपछि कम्प्युटरलाई खोल्नेदेखि कन्ट्रोल गर्नेदेखि त्यसको हरेक कामको लागि कम्प्युटरलाई अलि बेस्ट बनाउनको लागि हरेक चिजको लागि चाहिँ के चाहिँदो रहेछ, सिस्टम सफ्टवेयर चाहिँदो रहेछ। सिस्टम सफ्टवेयर भएन भने कम्प्युटर खुल्दैन। तपाईहरुले यो कुरा बुझ्नु पर्यो है। यदि सिस्टम सफ्टवेयर कम्प्युटरमा भएन भने कम्प्युटर ओपन गर्न पनि मिल्दैन, कम्प्युटरलाई हामीले कन्ट्रोल गर्नु पनि मिल्दैन। कम्प्युटर के हुन्छ, एकदमै डेड भएर बस्छ है, डेड अब्जेक्ट हुन्छ। ल सिस्टम सफ्टवेयर्स आर जेनरली प्रिपेयर्ड बाई कम्प्युटर म्यानुफ्याक्चरर्स भनेको यस्तो खालको सफ्टवेयरहरू चाहिँ जुन मैले अहिले पढाइरहेको छु सिस्टम सफ्टवेयर, यस्तो खालको सफ्टवेयरहरू चाहिँ कसले चाहिँ बनाउँछ भन्दा कम्प्युटर बनाउने ठाउँको मान्छेहरूले है। कम्प्युटर म्यानुफ्याक्चर जसले गर्छ त्यही मान्छेले पनि के बनाउँछ, यस्तो खालको सिस्टम सफ्टवेयरहरू बनाउँछ। सिस्टम सफ्टवेयर्स सर्भ एज द इन्टरफेस बिट्विन हार्डवेयर एन्ड द एन्ड युजर्स भनेको सिस्टम सफ्टवेयर भनेको कस्तो हो भन्दाखेरि हामी कम्प्युटर युज गर्छौँ, हामी कम्प्युटर युज गर्ने मान्छे हामी के भयौँ, युजर भयौँ। एन्ड युजर भनेको हामी हो है। र हार्डवेयर भनेको के हो त, कम्प्युटरको सबै डिभाइस के हो त, बाहिर हामीले देखिने हामीले छुनु मिल्ने त्यो सबै के हो, हार्डवेयर हो। जस्तै के हुन्छ, त्यो स्क्रिन हुन्छ, त्यसपछि त्यसको त्यो मोनिटर है, अनि त्यसपछि किबोर्ड हुन्छ, माउस हुन्छ। हो यो सबै कुरा के हो त, हार्डवेयर हो कि कम्प्युटरको। भनेपछि कम्प्युटरको हार्डवेयर र हामी युज गर्ने युजर बिचमा कनेक्सन ल्याउनु छ भने चाहिँ त्यो काम कसले गरेको हुन्छ, सिस्टम सफ्टवेयरले। ल यति कुरा बुझे भयो है। किनभने धेरै बुझ्नु पर्दैन, किनकि सिस्टम सफ्टवेयर भन्ने बित्तिकै तपाईहरुले यति कुरा के बुझ्नुहोस् भन्दा जब तपाईहरु कम्प्युटर देख्नुहुन्छ
अब कम्प्युटरलाई खोल्ने विचार आउँछ, त्यहाँ गएर गेम खेल्ने विचार आउँछ। हो, तपाईँ कम्प्युटर खोल्न खोज्नुहुन्छ नि, हो त्यो खोल्न खोज्नु भनेको के हो त, तपाईँ र कम्प्युटर बिचमा अब के हुन लाग्यो, कम्युनिकेसन हुन लाग्यो। तपाईँले कम्प्युटरलाई छुनुहुन्छ, कम्प्युटरलाई खोल्नुहुन्छ, कम्प्युटरमा बसेर कम्प्युटरमा के छ गर्न मिल्ने त्यो कामहरू बसेर गर्नुहुन्छ। हो, त्यो गर्न मिल्ने कसले बनाउँछ त भन्दा सिस्टम सफ्टवेयरले। तपाईँले कम्प्युटर खोल्न पर्छ नि, हो त्यो खोल्ने काम नै कसले गरिदिन्छ त भन्दा सिस्टम सफ्टवेयरले। यति कुरा बुझे पुग्छ है। Some examples of system softwares are operating system, compilers, interpreter and assemblers, etc. है ल अब कुनै इक्जाम्पलहरू चाहिँ के हो त, सिस्टम सफ्टवेयर भनेको अपरेटिङ सिस्टम भनेको ओएस भन्छ है। ओएस भनेको विन्डोज भन्ने हुन्छ, अनि लिनक्स हुन्छ है। तपाईहरुलाई अहिले अब सबै डिटेलमा भन्नुभन्दा तपाईहरुले के बुझ्नु पर्यो भन्दाखेरि कम्प्युटरलाई खोल्नलाई हामीले कम्प्युटरलाई, ल्यापटपलाई, डेस्कटपलाई, जेलाई पनि हामीले खोल्नको लागि पनि हामीलाई के चाहिन्छ, सिस्टम सफ्टवेयर चाहिन्छ। इभन मोबाइलमा पनि चाहिन्छ। अब तपाईहरुको आइफोन छ भने आइओएस हुन्छ, त्यसपछि एन्ड्रोइड मोबाइल छ, स्यामसङ छ भने त्यहाँ के हुन्छ, एन्ड्रोइड भन्ने हुन्छ। त्यो पनि के हो, अपरेटिङ सिस्टम हो। त्यो भएन भने के हुँदैन, फोन नै खुल्दैन, तपाईहरुको मोबाइल पनि खुल्दैन। अब त्यही अपरेटिङ सिस्टम भएन भने तपाईहरुको ल्यापटप, डेस्कटप, कम्प्युटर केही पनि खुल्दैन। हो, यति कुरा बुझ्नुभयो हुन्छ है त। अब अपरेटिङ सिस्टम भनेको के रहेछ त, अपरेटिङ सिस्टम भनेको के हो, सिस्टम सफ्टवेयर हो। एउटा अ काइन्ड अफ के हो त, सिस्टम सफ्टवेयर हो। इट इज अ टाइप अफ सिस्टम सफ्टवेयर, एउटा सिस्टम सफ्टवेयरको टाइप हो। द सफ्टवेयर व्हिच कन्ट्रोल्स एन्ड कोअर्डिनेट ओभरअल फंक्सन अफ अ कम्प्युटर इज कल्ड अपरेटिङ सिस्टम सफ्टवेयर। अब मैले अघि भनिसकेँ तपाईहरुलाई, अपरेटिङ सिस्टम सफ्टवेयर भनेको कस्तो खालको सफ्टवेयर हो त, जसले चाहिँ तपाईहरुको कम्प्युटरलाई, कम्प्युटरको ओभरअल फंक्सनलाई चाहिँ कन्ट्रोल गर्न, फंक्सन खोल्नको लागि, कन्ट्रोल गर्नको लागि हैन, कामहरु गर्नको लागि, सबै कुराको लागि चाहिँ कसले हेल्प गर्छ, अपरेटिङ सिस्टमले। An operating system is a program that act as an interface between the software and the computer hardware. यो कुरा अघि मैले तपाईहरुलाई भनिसके है। अपरेटिङ सिस्टमले के गर्छ, कम्प्युटर हार्डवेयर र सफ्टवेयर बीचमा चाहिँ अब कम्युनिकेसन गर्नलाई हेल्प गर्छ। किनभने हामीले कम्प्युटर खोलेनौं भन्दा हामीले कसरी सफ्टवेयर चलाउने त, कम्प्युटर भित्र भएको सफ्टवेयरहरु, गेमहरु हामी कसरी खेल्ने त, मिल्दैन नि त। भनेपछि सुरुमा के हुनु पर्दो रहेछ, अपरेटिङ सिस्टम ओएस हुनै पर्दो रहेछ कम्प्युटरमा। त्यो भयो भने मात्रै हामी के गर्न सक्छौं, कम्प्युटरलाई खोल्न सक्छौं, त्यहाँ भएको चीजहरु हेर्न सक्छौं, पढ्न सक्छौं, गेम खेल्न सक्छौं है ल। इट म्यानेजेस ओभरअल रिसोर्सेस एन्ड अपरेसन्स अफ अ कम्प्युटर। यसले चाहिँ के गर्छ त भन्दा कम्प्युटरमा भएको ओभरअल रिसोर्सेसहरु के छ र के कामहरु हुन्छ कम्प्युटरमा, त्यो सबै कुरालाई यसले म्यानेज गर्ने काम गर्छ, कन्ट्रोल गर्ने काम गर्छ है त। इट हेल्प्स टु रन एप्लिकेसन प्रोग्राम्स। यसले चाहिँ धेरै एप्लिकेसन प्रोग्राम्सहरु चाहिँ रन गर्न हेल्प गर्छ। अब एप्लिकेसन प्रोग्राम भनेको चाहिँ के हो भन्नुहुन्छ भने, एप्लिकेसन प्रोग्राम भनेको के हो त, तपाईहरुले कम्प्युटरमा हाल्ने सफ्टवेयरहरु सबै एप्लिकेसन सफ्टवेयरहरु जस्तै अब एउटा फेसबुक पनि हुन सक्छ हैन, मेसेन्जर हुन सक्छ, अनि अरु के हुन सक्छ, तपाईहरुले गेम खेल्ने फ्री फायर है। अब म त गेम खेल्दिन नि त, त्यही भएर मलाई त थाहा छैन। फ्री फायर मैले सुनेको है, म खासै गेम खेल्दिन, किनकि अब म तपाईहरुलाई पढाउँदैमा मेरो फुर्सद हुँदैन, म कसरी गेम खेल्नु त। म तपाईहरुलाई यति दुःख गरे, यति मेहनत गरे म तपाईहरुलाई पढाइराको हुन्छु। मलाई पनि त गेम खेल्न त मन लाग्छ नि त, कम्प्युटरमा मज्जाले गेम खेलेर बस्नु मलाई पनि त मन लाग्छ। तर मेरो के गर्ने, गेम खेल्ने त टाइमै छैन। मैले तपाईहरुलाई पढाउनु पर्यो है ल, आफू पनि पढ्नु पर्यो हैन। त्यसकारणले के बुझ्नुस् त भन्दा एप्लिकेसन प्रोग्राम भनेको के रहेछ, यस्तै खालको एप्लिकेसनहरु जुन तपाईहरुले चाहिँ आफ्नो कम्प्युटरमा, आफ्नो ल्यापटपमा हालेर चलाउनुहुन्छ।
अब तपाईहरुलाई फेसबुक खोल्नु पर्यो भने के गर्नुहुन्छ एउटा ब्राउजर चाहियो कहीं न कहीं जानु पर्यो नि त ब्राउजर चाहियो ब्राउजर भनेको के हुन सक्छ त्यो ब्राउजर सरी ब्राउजर के हुन सक्छ गुगल क्रोम हुन सक्छ हैन फायरफक्स हुन सक्छ इन्टरनेट एक्सप्लोरर हुन सक्छ हो यिनीहरु सबै के हो त एप्लिकेसन प्रोग्राम हो एप्लिकेसन सफ्टवेयर हो यो कुरा अहिले हामी फेरि पढ्छौं है अहिले नआत्तिनु अहिले चाहिँ अब यति अपरेटिङ सिस्टम भनेको के रहेछ विन्डोज यसरी माइक्रोसफ्ट विन्डोज भनेर आउँछ हामीले ल्यापटप खोल्ने बित्तिकै हाम्रो डेस्कटप खोल्ने बित्तिकै त्यो स्क्रिनमा यो लोगो आउँछ हो यो के रहेछ विन्डोज एप हाम्रोमा भएको विन्डोज भन्ने अपरेटिङ सिस्टम रहेछ अब कसैकोमा के हुन सक्छ लिनक्स भन्ने पनि हुन सक्छ हो यिनीहरु चाहिँ अपरेटिङ सिस्टमको एक्जाम्पल है जसले चाहिँ हाम्रो कम्प्युटरलाई खोल्न कन्ट्रोल गर्न हरेक कामको लागि हेल्प गर्छ ल अब अर्को छ एप्लिकेसन सफ्टवेयर अब एप्लिकेसन सफ्टवेयर भनेको अहिले भर्खर मैले भनिसके तपाईहरुलाई अब धेरै कुरा भन्नु पर्दैन सायद बुझिसक्नु भयो है त्यही पनि म फेरि भन्छु एप्लिकेसन सफ्टवेयर इज डिजाइन टु सटिस्फाई अ पार्टिकुलर नीड अफ अ युजर कुनै पनि एउटा युजरको चाहिँ उसको आफ्नो एउटा पार्टिकुलर नीडलाई सटिस्फाई गर्नको लागि बनाइएको हुन्छ जस्तै मैले अघि एक्जाम्पल दिए फायरफक्स गुगल क्रोम तपाईहरुले किन युज गर्नुहुन्छ त्यो ब्राउजरबाट धेरै चीज ब्राउज गर्नको लागि अब त्यहाँबाट गुगल पनि खोल्न मिल्छ फेसबुक खोल्न मिल्छ हैन जे पनि खोल्न मिल्छ नि त हो त्यो चाहिँ कसरी खोल्ने के गर्ने तपाईहरुको आफ्नो नीड हुन्छ आफुलाई के हेर्न मन लागेको छ अब युट्युब खोलेर गीतहरु हेर्न मन लागेको होला अथवा ड्राइङको आर्ट गरेको भिडियोहरु हेर्न मन लाग्छ होला हैन सानो सानो भाइ बहिनीहरुलाई हो त्यो आफ्नो नीड के छ त उसको आफ्नो चाहना के छ त्यो अनुसारले चाहिँ के गरेको हुन्छ एप्लिकेसन सफ्टवेयर डिजाइन गरेको हुन्छ ल इट इज डाइरेक्टली डिजाइन्ड फर युजर्स यो चाहिँ ठ्याक्कै भन्नु पर्दा युजरकै लागि मात्रै भनेर डिजाइन गरेको हुन्छ जसले चाहिँ कम्प्युटर युज गर्छ ल्यापटप युज गर्छ हैन डेस्कटप युज गर्छ जसले युज गर्छ ठ्याक्कै त्यसकैले लागि हो है यो भनेर चाहिँ बनाइएको हुन्छ दे क्यान सल्भ देयर प्रब्लम्स अब त्योबाट चाहिँ उहाँहरुले के गर्न सक्नुहुन्छ त आफ्नो प्रब्लमलाई सल्भ गर्न सक्नुहुन्छ अब जस्तै मलाई क्याल्कुलेटर खालको चाहियो अब मलाई कतै प्लस माइनस गर्नु पर्यो ठुलठुलो क्याल्कुलेसनहरु गर्नु पर्यो भने अब मैले कम्प्युटरमा के गर्छु एउटा क्याल्कुलेटर सफ्टवेयर हाल्छु र त्यहाँबाट म के गर्छु क्याल्कुलेटर युज गर्छु अब मसँग अर्को खालको क्याल्कुलेटर नभए पनि त भयो नि त हैन साइन्टिफिक क्याल्कुलेटर नभए पनि त भयो मसँग ल्यापटप छ भने म ल्यापटपबाट के गर्न सक्छु अब क्याल्कुलेटरको पनि युज गर्न सक्छु त्यो कसरी भन्दाखेरि क्याल्कुलेटर वाला म के हाल्छु सफ्टवेयर हाल्छु त्यसलाई हामी के भन्छौं एप्लिकेसन सफ्टवेयर भन्छौं अब त्यसले हाम्रो काम के गर्दिन्छ त भन्दा त्यसले चाहिँ हामीलाई हाम्रो प्रब्लम सल्भ गर्न हेल्प गर्छ ल अब एक्जाम्पल्स अफ एप्लिकेसन सफ्टवेयर आर एज फलोज अब अघि मैले भनिरहेको छु तपाईहरुलाई बारम्बार यस्तो हुन्छ उस्तो हुन्छ भनेर अब आफै हेर्नुस् है एक्जाम्पल के हुँदै रहेछ पेरोल सफ्टवेयर इन्भेन्टरी म्यानेजमेन्ट सफ्टवेयर माइक्रोसफ्ट अफिस यो चाहिँ बेसिक एक्जाम्पलहरु भयो है जुन चाहिँ अहिले तपाईहरुले खासै युज गर्नु हुँदैन अब पेरोल सफ्टवेयर भनेको चाहिँ पेमेन्ट दिने खालको सफ्टवेयर हुन्छ के अब कुनै ठुलो ठुलो अर्गनाइजेसन ठुलो ठुलो अफिसमा त पुरै 1000 भन्दा पनि बढी के हुन्छन् काम गर्ने मान्छे हुन्छन् अब तिनीहरुलाई एउटा कसलाई कति कुन मन्थको दिन बाँकी थियो अनि कसलाई कति महिनाको दियो स्यालेरी भनेर चाहिँ त्यो के हुँदैन हामीलाई सबै थाहा हुँदैन नि त इन्फर्मेसन हो त्यसकारणले चाहिँ यस्तो खालको सफ्टवेयर बनाइन्छ जहाँ चाहिँ हामीले के कुराहरु राखिन्छ भन्दा को मान्छे छ को मान्छेको कति स्यालेरी छ कति पेमेन्ट गर्यो अब कति बाँकी छ कति महिनाको बाँकी छ त्यो सबै कुरा हिसाब किताब हुन्छ के सजिलो भयो नि त अब एउटै मान्छेले पनि सबै काम गर्न सक्यो र अब यदि त्यस्तो सफ्टवेयर हुँदैन थियो भने त्यहाँ त कति धेरै मान्छे चाहिन्थ्यो नि त हो त्यही भएर यस्तो खालको सिस्टमहरु के हो त यस्तो खालको सफ्टवेयरहरु के हो एप्लिकेसन सफ्टवेयर हो जुन चाहिँ एकदमै डाइरेक्टली भन्नु पर्दा चाहिँ हामी युजरहरुकै लागि मात्रै बनाइन्छ ल There are two types of application software. खासमा भन्नुपर्दा दुई किसिमको एप्लिकेसन सफ्टवेयर हुँदो रहेछ
जसलाई के भन्छ कस्टमाइज्ड अर टेलर्ड सफ्टवेयर एउटा भयो, अर्को छ प्याकेज्ड सफ्टवेयर है। एउटा चाहिँ के हुँदो रहेछ कस्टमाइज्ड अर टेलर्ड सफ्टवेयर, अर्को हुँदो रहेछ प्याकेज्ड सफ्टवेयर। अब कस्टमाइज्ड सफ्टवेयर भनेको कस्तो हो त? इट इज द सफ्टवेयर डिजाइन टु एड्रेस द युजर्स निड। इट इज डेभलप्ड अन द डिमान्ड अफ युजर्स टु पर्फर्म द युजर स्पेसिफिक टास्क भनेको युजरले नै गर्नुपर्ने टास्क है, युजर स्पेसिफिक टास्क गर्नको लागि त्यसलाई चाहिँ डेभलप गरिन्छ। इट इज भेरी एक्सपेन्सिभ, इट इज रिटन इन हाई लेभल ल्याङ्ग्वेज। सम अफ द इक्जाम्पल्स अफ कस्टमाइज सफ्टवेयर आर लाइब्रेरी म्यानेजमेन्ट सिस्टम, पेरोल सिस्टम एट्सेट्रा। अब कस्टमाइज सफ्टवेयर भनेको कस्तो खालको सफ्टवेयर रहेछ भन्दाखेरि जसले चाहिँ युजरको निडलाई बढी फोकस गर्छ है। युजरको डिमान्ड के छ त, के को लागि डेभलप गरेको छ उसले त्यही नै काम गर्छ। अघि मैले भने जस्तै अब यस्तो खालको सफ्टवेयर चाहिँ एकदमै एक्सपेन्सिभ हुन्छ, हामीले पैसा तिरेर किन्नुपर्ने हुन्छ, किनकि यो के हो खतरा खतरा सफ्टवेयरहरू हो है, त्यसै सित्तैमा पाइँदैन। र यस्तो खालको सफ्टवेयर चाहिँ इट इज रिटन इन हाई लेभल ल्याङ्ग्वेज भनेको प्रोग्रामिङ गरेर कोडिङ गरेर बनाइएको हुन्छ के हाई लेभल ल्याङ्ग्वेज। अब तपाईहरूलाई प्रोग्रामिङको कुरा थाहा छैन, ठुल्ठुलो प्रोग्रामिङ ल्याङ्ग्वेज हुन्छ पाइथन, पिएचपी हैन, हो त्यस्तो ठुलो ठुलो हाई लेभल प्रोग्रामिङ ल्याङ्ग्वेज युज गरेर बनाइएको सफ्टवेयरहरू हो कस्टमाइज सफ्टवेयर, जसलाई चाहिँ हामीले के गर्न सकिन्छ, हामीले आफ्नो निड अनुसार चेन्ज पनि गर्न सकिन्छ, कस्टमाइज गर्न सकिन्छ। अब आज एउटा बनायो अनि फेरि भोलि मलाई त यस्तो खालको मन परेन, यसमा यो चिज थप्नु पर्यो है भनेर फेरि थप्यो अनि फेरि नयाँ बनायो, आफ्नो तरिकाले जस्तो पनि हामीले गर्न सकिन्छ। त्यस्तो खालको चाहिँ के रहेछ कस्टमाइज सफ्टवेयर रहेछ। लाइब्रेरी म्यानेजमेन्ट सिस्टम र पेरोल सिस्टम। अब तपाईहरूको स्कुलमा लाइब्रेरी छ, लाइब्रेरीमा गएर तपाईहरू पढ्नुहुन्छ, नयाँ नयाँ किताबहरू निकालेर पढ्नुहुन्छ, अनि कोही स्टुडेन्टले कति क्लासको स्टुडेन्टले के नामको स्टुडेन्टले कुन बुक लग्यो अनि कति दिन अगाडि लग्यो भनेर त त्यहाँ के हुनुपर्छ इन्फर्मेसन हुनु पर्यो नि त, त्यहाँ त रेकर्ड राख्नु पर्यो नि त, कुन विद्यार्थीले कुन किताब लिएर गयो, कति कति लयो, अब कति दिनमा चाहिँ त्यसले रिटर्न गर्नुपर्ने छ, फिर्ता ल्याउनु पर्ने छ, त्यो त के हुनुपर्छ त्यहाँ राख्नु पर्यो नि त, हिसाब किताब त त्यहाँ राख्नु पर्यो रेकर्ड हो। त्यस्तोको लागि के चाहिन्छ कुनै एउटा सफ्टवेयर भयो भने अझै राम्रो। पेपरमा पनि हामी लेख्न त सक्छौँ है, पेपरमा एउटा चार्ट बनाएर त्यसमा यो नामको मान्छेले यति गते लयो यति गते ल्याइदियो अनि त्यसको फोन नम्बर यो एड्रेस यो भनेर हामीले लेख्न त सक्छौँ, तर त्यो लेख्दाखेरि के हुन्छ अलिकति गाह्रो हुन्छ, धेरै हुन्छ नि त विद्यार्थीहरू त, अब 2-4 जना भए पो हामीले कपीमा लेख्ने त, अब त्यहाँ 1000 2000 3000 त्यस्तो खालको धेरै ठुलो ठुलो स्कुलहरूमा त के हुन्छ हाई स्कुलहरूमा धेरै स्टुडेन्टहरू हुन्छ, अब त्यस्तो ठाउँमा चाहिँ के गर्ने त भन्दा त गाह्रो पर्छ हो। त्यसैले यस्तो खालको सफ्टवेयरहरू चाहिँ डिजाइन गरिएको हुन्छ जसले चाहिँ युजरको निड अनुसार काम गर्छ है। कति सजिलो छ है। ल अब अर्को छ प्याकेज सफ्टवेयर। अब प्याकेज सफ्टवेयर भनेको कस्तो खालको हो त फेरि हेरौँ है। इट इज अ युजर फ्रेन्डली सफ्टवेयर consisting of one or more programs created to perform a particular type of work भनेको के हो त्यस्तै सिस्टम अर्को हाम्रो कस्टमाइज सफ्टवेयर जस्तै नै हो यो पनि हैन। यो पनि के हो त one or more programs को के हो कलेक्सन हो जसले चाहिँ कुनै एउटा पार्टिकुलर टाइप अफ वर्क परफर्म गर्छ काम गर्छ। अब इट इज डेभलप्ड टु फुलफिल कमन रिक्वायरमेन्ट्स अफ युजर्स। अब यस्तो चाहिँ कस्तो खालको हो भन्दा सम इक्जाम्पल माइक्रोसफ्ट पावर पोइन्ट, माइक्रोसफ्ट पेज मेकर, एडोब रिडर एट्सेट्रा भनेको। अब जस्तै तपाईहरुसँग के छ तपाईहरुको ल्यापटपमा माइक्रोसफ्ट अफिस भन्ने छ सफ्टवेयर हो। यो माइक्रोसफ्ट अफिस भन्ने सफ्टवेयर के हो त प्याकेज सफ्टवेयर हो। किन भन्दा यो हामीले यो सफ्टवेयरलाई हामीले किने सँगसँगै यो सफ्टवेयर हामीले हाम्रो कम्प्युटरमा इन्स्टल गरे सँगसँगै हामीले के पाउँछौँ यो सँगसँगै हामीले 3टा सफ्टवेयर पाउँछौँ। एउटा हो माइक्रोसफ्ट वर्ड, पावर पोइन्ट अनि एक्सेल। अरु पनि हुन्छ अब अहिले अरुको नाम नलिकौँ है, तर मेन भनेको यति बुझ्नु पर्यो।
अब यो भित्रै प्याकेजमा आउँछ के, फुल प्याकेज भन्छ नि, एउटा चिज गर्दा सबै चिज पाउने के। अब माइक्रोसफ्ट अफिस हाल्नु भयो भने त्यो भित्र वर्ड पनि हुन्छ, पावर पोइन्ट पनि हुन्छ, एक्सेल पनि हुन्छ। यो तीनटालाई हामीले छुट्टा छुट्टै इन्स्टल गर्नु पर्दैन र यस्तो खालको सफ्टवेयरलाई हामी के भन्छौँ, प्याकेज्ड सफ्टवेयर भन्छौँ है त। ल अब हामीले के पढ्यौँ अहिले, सफ्टवेयर भनेको के हो पढ्यौँ, त्यसपछि सफ्टवेयर कति टाइपको हुन्छ पढ्यौँ, अनि सिस्टम सफ्टवेयर र एप्लिकेसन सफ्टवेयरको कुरा पढ्यौँ। अब एप्लिकेसन सफ्टवेयर पनि दुईवटा किसिमको हुँदो रहेछ, एउटा कस्टमाइज्ड, अर्को हो प्याकेज सफ्टवेयर। यो पनि हामीले पढिसक्यौँ। ल अब हामीले एकदमै यो टपिकमा यो च्याप्टरमा चाहिँ बिर्सिनै नहुने एकदमै रिमेम्बर गर्नुपर्ने के पोइन्ट्सहरू छ त त्यो हेरौँ है त। पोइन्ट्स टु रिमेम्बरमा, अ कम्प्युटर क्यानट वर्क विदाउट सफ्टवेयर। के बुझ्नु पर्यो, कम्प्युटरले केही कामै गर्न सक्दैन सफ्टवेयर बिना भनेर बुझ्नु पर्यो एउटा पोइन्ट है। अब अर्को छ देयर आर टु टाइप्स अफ सफ्टवेयर, दुईवटा किसिमको सफ्टवेयर हुन्छ, एउटा हुन्छ सिस्टम र अर्को हुन्छ एप्लिकेसन सफ्टवेयर। अनि सिस्टम सफ्टवेयर इज द कलेक्सन अफ प्रोग्राम्स डिजाइन टु अपरेट, कन्ट्रोल एन्ड म्यानेज दि एक्चुअल अपरेसन अफ कम्प्युटर इक्विपमेन्ट। भनेको सिस्टम सफ्टवेयर भनेको कस्तो हो भन्दा धेरै प्रोग्रामहरूको कलेक्सन हो जसले चाहिँ कम्प्युटरलाई खोल्न, त्यसलाई कन्ट्रोल गर्न, म्यानेज गर्न र त्यसको हरेक कामहरू गर्नलाई चाहिँ हेल्प गर्छ। अब अपरेटिङ सिस्टम भनेको के हो, अपरेटिङ सिस्टम सफ्टवेयर अलाउज कम्प्युटर टु म्यानेज रिसोर्सेस एन्ड कन्ट्रोल देयर ओभरअल फङ्सन। भनेको कम्प्युटरको ओभरअल फङ्सनलाई चाहिँ कन्ट्रोल गर्नको लागि पनि के हुन्छ, अपरेटिङ सिस्टम हामीले युज गर्छौँ है त। अब अर्को पोइन्ट छ, रिसाइरहेको छ धेरै पढ्नु पर्यो भनेर, हेर्नुहोस् न यहाँ कस्तो रिसाउने होला, पढ्नु परेर रिसाउँछ त कोही, रिसाउँदैन नि, झन् खुसी पो हुनुपर्छ त पढ्नु पायो भनेर है। ल अब अर्को पोइन्ट छ, एप्लिकेसन सफ्टवेयर्स आर दोज सफ्टवेयर्स विच आर डिजाइन फर स्पेसिफिक फङ्सन डिरेक्टली फर युजर्स। अब एप्लिकेसन सफ्टवेयर चाहिँ मेनली कसको लागि बनाइएको हुँदो रहेछ भन्दा हामी युज गर्ने मान्छेहरू जो को हो त, युजर्सहरू हो, उनीहरूको लागि भनेर बनाइएको हुँदो रहेछ। देयर आर टु टाइप्स अफ एप्लिकेसन सफ्टवेयर्स, दुईवटा किसिमको हुँदो रहेछ एप्लिकेसन सफ्टवेयर, एउटा हो कस्टमाइज सफ्टवेयर, अर्को प्याकेज सफ्टवेयर। हामीले भर्खर पढिसक्यौँ त्यो कुरा। ल यो भयो पोइन्ट्स टु रिमेम्बर, तपाईँहरूले एकदमै रिमेम्बर गर्नुपर्ने पोइन्ट्स। ल अब यसलाई चाहिँ स्क्रिनसट गरेर तपाईँहरूले यसलाई नोट डाउन गर्नुहोस् है त। ल अब हामी एक्सर्साइज गर्छौँ। के छ त एक्सर्साइजमा, आन्सर द फलोइङ क्वेसन्स। क्वेसन एन्सर छ फर्स्टमा, वाट इज सफ्टवेयर, सफ्टवेयर भनेको के रहेछ त, के हो त सफ्टवेयर भनेको। सफ्टवेयर इज अ के हो त, इज अ सेट अफ प्रोग्राम्स, तपाईँहरूलाई थाहा छ त्यही पनि मैले लेखिदिएको है, विच इज डिजाइन्ड टु परफर्म अ वेल डिफाइन्ड फङ्सन सक्यो। ल अब सेकेन्डमा छ एक्सप्लेन दिस सिस्टम सफ्टवेयर। सिस्टम सफ्टवेयर भनेको के हो त, सिस्टम सफ्टवेयर भनेको इट इज अ कलेक्सन अफ, अब यो पनि के हो त, प्रोग्रामकै कलेक्सन हो, कलेक्सन अफ प्रोग्राम्स डिजाइन्ड टु operate, control and extend the processing capabilities है। कम्प्युटरले प्रोसेसिङ गर्न सक्ने खुबी, क्यापेबिलिटी, प्रोसेसिङ capabilities of a computer itself। ल अब अपरेटिङ सिस्टमको फङ्सन के हो त, अपरेटिङ सिस्टमले के गर्छ, यही हो, अपरेट गर्ने काम गर्छ, कन्ट्रोल गर्ने काम गर्छ र हरेक कम्प्युटरको क्यापेबिलिटिजलाई एक्सटेन्ड गर्ने काम गर्छ, उसको प्रोसेसिङ क्यापेबिलिटिजलाई। त्यही कुरा लेखिदिनु पर्यो, तपाईँहरूलाई आइहाल्छ। आएन भने
यो भिडियोलाई थोरै अगाडि लैजाने अनि यही मैले कहाँनिर अपरेटिङ सफ्टवेयर पढाएको थिएँ त्यहाँनिर जाने र त्यहाँबाट के हेर्ने फङ्सन हेर्ने है। ल अब डी नम्बरमा हेरौँ व्हाट इज एप्लिकेसन सफ्टवेयर राइट इट्स टु इक्जाम्पल। अब एप्लिकेसन सफ्टवेयर भनेको के हो र त्यसको दुईटा के चाहियो हामीलाई इक्जाम्पल चाहियो। एप्लिकेसन सफ्टवेयर भनेको चाहिँ एउटा सफ्टवेयर हो जसले चाहिँ कुनै पनि युजरको पार्टिकुलर निडलाई के गर्छ स्याटिस्फाई गर्छ त्यही कुरा लेख्नु पर्यो। अब यसको दुईटा इक्जाम्पलमा हामीले के लेख्ने एउटा पेरोल सफ्टवेयर अघि मैले भनिसकेँ तपाईहरुलाई यो भनेको के हो भनेर अनि अर्को छ माइक्रोसफ्ट अफिस भन्दिने। ल अब व्हाई इज कस्टमाइज सफ्टवेयर डेभलप्ड कस्टमाइज सफ्टवेयर किन डेभलप भयो त भन्दा म यसको आन्सर चाहिँ तपाईहरुलाई यहाँ तल लेखिदिन्छु है। ल कस्टमाइज सफ्टवेयर चाहिँ किन डेभलप भयो भन्दाखेरि it is developed because भन्दा पनि सर हामीले वाइ देख्ने बित्तिकै बिकज लेख्नुपर्छ भन्ने छैन नि त है। इट इज डेभलप्ड टु पनि लेख्न सकिन्छ बिकज पनि लेख्न सकिन्छ। इट इज डेभलप्ड टु एड्रेस द युजर्स निड युजरको निड के छ त्यही कुरालाई चाहिँ हेर्नको लागि है। टु एड्रेस द युजर्स निड लेख्यो भने पुग्यो। ल अब अर्को क्वेसन छ राइट अ डिफरेन्स बिट्विन प्याकेज सफ्टवेयर एन्ड टेलर सफ्टवेयर। टेलर सफ्टवेयर भनेको कस्टमाइज सफ्टवेयर है अनि प्याकेज सफ्टवेयर भनेको के हुन्छ एउटै सफ्टवेयरमा धेरै के हुन्छ धेरै सफ्टवेयर हुन्छ एउटैमा चाहिँ धेरै प्याकेज हुन्छ जस्तै माइक्रोसफ्ट अफिस जसमा के हुन्छ वर्ड पनि त्यही हुन्छ एक्सेल पनि त्यही हुन्छ पावर पोइन्ट पनि त्यही हुन्छ है। ल अब सेकेन्डमा छ फिल इन द ब्ल्याङ्क्स डट इज द कलेक्सन अफ सेट अफ इन्स्ट्रक्सन्स व्हिच परफर्म सर्टेन टास्क। यो भनेको के हो कलेक्सन अफ इन्स्ट्रक्सन के हो त इन्स्ट्रक्सनको कलेक्सन भनेको के हो प्रोग्रामको कलेक्सन पो सफ्टवेयर हो त यहाँ त के लेख्ने हो प्रोग्राम। अब डट सफ्टवेयर अर्गनाइज एन्ड म्यानेजेस मेमोरी। अब कुन सफ्टवेयरले अर्गनाइज गर्छ म्यानेज गर्छ भन्दा सिस्टम सफ्टवेयरले हामी झुक्किने हैन है। अब डट एन्ड डट आर द सिस्टम सफ्टवेयर के हो त सिस्टम सफ्टवेयर। सिस्टम सफ्टवेयरको हामीले टाइप्स पढेको थिएनौ भनेपछि हामीले यसमा के लेख्नु पर्यो इक्जाम्पल लेख्नु पर्यो के हो त सिस्टम सफ्टवेयर। सिस्टम सफ्टवेयर भनेको इक्जाम्पल लेख्दाखेरि एउटा अपरेटिङ सिस्टम अब अर्को कुनै इक्जाम्पल लेख्दै हुन्छ हामीले के पढेको थियौं कम्पाइलर्स आर द सिस्टम सफ्टवेयर। युनिक्स इज एन इक्जाम्पल अफ युनिक्स भनेको लिनक्स भनेको मैले लिनक्स भनेको के थियो त अपरेटिङ सिस्टम युनिक्स इज एन इक्जाम्पल अफ अपरेटिङ सिस्टम। डट इज रिटन इन हाई लेभल ल्याङ्ग्वेज। अब हाई लेभल ल्याङ्ग्वेजमा के लेखिन्छ कस्तो खालको सफ्टवेयरहरूलाई लेखिन्छ हाई लेभल ल्याङ्ग्वेजमा अघि मैले भनेको थिएँ तपाईहरुलाई कस्तो खालको सफ्टवेयरलाई चाहिँ हामीले हाई लेभल ल्याङ्ग्वेजमा लेखिन्छ त भन्दा कस्टमाइज्ड सफ्टवेयर इज रिटन इन हाई लेभल ल्याङ्ग्वेज। ल अब थर्डमा छ चुज द बेस्ट आन्सर। अब हामीले बेस्ट आन्सर चुज गर्नु पर्यो। विन्डोज 7 के हो अपरेटिङ सिस्टम सफ्टवेयर हो। अब सेकेन्डमा छ माइक्रोसफ्ट पेज मेकर इज एन इक्जाम्पल अफ के हो प्याकेज्ड सफ्टवेयर। माइक्रोसफ्ट अफिस इज अ के हो माइक्रोसफ्ट अफिस पनि प्याकेज सफ्टवेयर। अनि कस्टमाइज सफ्टवेयर एन्ड प्याकेज सफ्टवेयर आर द टाइप्स अफ कस्टमाइज र प्याकेज कसको टाइप्स हो
एप्लिकेसन सफ्टवेयरको। ल हामीले चुज द बेस्ट आन्सर पनि सकायौँ। अब अर्को छ म्याच द फलोइङ, म्याच गर्नु पर्यो अब है। कस्टमाइज सफ्टवेयर भनेको कस्तो सफ्टवेयर हो? हामीले म्याच गर्नु पर्यो। यो भनेको एडोब फोटोसप है। अब प्याकेज सफ्टवेयर भनेको माइक्रोसफ्ट अफिस। अनि अपरेटिङ सिस्टम भनेको र सफ्टवेयर भनेको के हो त? अपरेटिङ सिस्टमले के गर्छ? सफ्टवेयरले युज टु कोअर्डिनेट द हार्डवेयर अफ अ कम्प्युटर। अब अपरेटिङ सिस्टमले म्यानेज फाइल्स एन्ड फोल्डर्स है त। ल अब 5 नम्बरमा हेरौँ त। स्टेट वेदर दिज स्टेटमेन्ट्स आर ट्रु अर फल्स। अब हामीले ट्रु फल्स पत्ता लगाउनु पर्यो है। फर्स्टमा छ कस्टमाइज सफ्टवेयर म्यानेजेस फाइल्स एन्ड फोल्डर। कस्टमाइज सफ्टवेयरले म्यानेज गर्ने हो त? होइन। कसले हो? अपरेटिङ सिस्टमले। त्यही भएर यो के भयो? फल्स भयो। अब अर्को छ लिनक्स इज द एप्लिकेसन सफ्टवेयर। लिनक्स एप्लिकेसन सफ्टवेयर हो? होइन। यो के हो? अपरेटिङ सिस्टम हो। कम्प्युटर इज अ डेड मेसिन विदाउट सफ्टवेयर। अघि मैले भनेको थिएँ नि, हो द्याट इज ट्रु। कम्प्युटर त अब मरेको एउटा अब्जेक्ट जस्तै हो क्या, डेड अब्जेक्ट हो, डेड मेसिन हो है सफ्टवेयर बिना। अब भिस्टा इज एन अपरेटिङ सिस्टम। यो चाहिँ हामीले यहाँ पढेनौँ है। भिस्टा भनेको पनि के हो त? अपरेटिङ सिस्टम नै हो। यसलाई पनि हामी के भन्छौँ? ट्रु गर्छौँ। अब लास्टमा हेरौँ त। प्याकेज सफ्टवेयर इज युज टु कोअर्डिनेट द हार्डवेयर एन्ड अ कम्प्युटर। प्याकेज सफ्टवेयरले कोअर्डिनेट गर्ने हो त हार्डवेयर र सफ्टवेयर बिचमा? हो त? प्याकेज सफ्टवेयरले हो त? ल भन्नुहोस् त। प्याकेज सफ्टवेयरले होइन, यो पुरै एप्लिकेसन सफ्टवेयरले नै हो हुन त होइन। तर अब यसलाई प्याकेज सफ्टवेयरले भन्दा पनि के हुने भयो? मिल्ने भयो है। ठिक छ। ल यसलाई हामी के गर्छौँ? ट्रु नै गर्छौँ। ल अब यसरी नै हामीले युनिट 7 के थियो हाम्रो? युनिट 7 के थियो रे? आज हामीले के पढेको? युनिट 7मा सफ्टवेयर भन्ने पनि आज हामीले पढ्यौँ है। ल अब नेक्स्ट टपिक के छ? अपरेटिङ सिस्टम भनेर मात्रै पनि रहेछ हाम्रो च्याप्टर। त्यो चाहिँ च्याप्टर 8 हो। म त्यो च्याप्टर तपाईँहरूलाई अर्को दिन लिएर आउनेछु अर्को भिडियोमा। त्यतिन्जेलसम्मको लागि म आशिका खनाल हजुरहरू सम्पूर्ण मेरो प्यारो भाइ बहिनीहरूबाट म बिदा हुन चाहन्छु। थ्याङ्क यू एन्ड बाई बाई।